हाम्रो कर्मचारी र माननीय मन्त्रीज्यू बिचको सम्बन्ध अनुभव र अनुभूति राखिदिनु हुनको लागि म माननीय मन्त्रीज्यू समक्ष अब दृश्यले त सबै कुरा प्रमाणितै भइहाल्यो. यो जिम्मेवारी दिनुहुने मेरो पार्टी विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम यो सहयोग गर्ने यो शहरी विकास मन्त्रालयको सचिवहरू पनि निमित्त सचिव चाहिँ तिनजना हुनुभयो मेरोमा. यो समग्र टिम का प्रति म धेरै धन्यवाद दिन चाहन्छु. धेरै चिजहरू अहिले भन्ने छैन मैले, काम गर्दै जाउँला. सबैलाई मैले धन्यवाद दिन चाहन्छु. मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू यो समग्र मेरो मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ किनभने मलाई टिम वर्कमा विश्वास पनि छ. यति नै भन्छु. अरू त खासै केही छैन. साथीहरूको केही छ भने बरु लिन्छु त्यति. थ्याङ्क यू. म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बिचमा केही जिज्ञासाहरू भए एउटा दुईवटा केही छ आफ्नो सञ्चार माध्यमको नाम र आफ्नो नाम भनेर राखिदिनको लागि म अनुरोध. दुईजना मात्रै गरौँ. केही मात्रै दुईवटा मात्रै प्रश्न छ मान्छेलाई. दुईजना अस्ति नै पदभारी गर्ने बेलामा असाध्यै धेरै खुसियालीका साथ यहाँ प्रवेश गर्नुभएको थियो. त्यो बिचमा हामीले यो तपाईँको प्रगति पनि आज यहाँ यो कामबाट पनि देख्यौँ. तर तपाईँ आज विदाई हुँदै गर्दाखेरि सुरुदेखि असाध्यै धेरै भावुक हुनुभयो. यसको अर्थ चाहिँ तपाईँले मैले चाहेको कामहरू पुरा गर्न सकिनँ भन्ने हो कि अथवा मलाई पार्टीले मैले चाहे अनुसार काम गर्ने अवधि दिएन भन्ने हो? अलिक बढी नै तपाईँ भावुक हुनुभयो भर भन्ने प्रश्न. धन्यवाद उद्धवजी. अर्को केशव जोशी प्राइम टेलिभिजनबाट तपाईँहरूको छ महिनाको भाका राखेर पठाइएको भनिन्थ्यो. ठ्याक्क सचिवालयले म्याराथन दौड देखा पर्यो. राजीनामा गर्नु नै पर्ने थियो भने किन दौड्नु भयो? तपाईँमा विशेष गरेर तपाईँ एकदमै प्रगतिशील मान्छे अलिक अप्ठ्यारो पर्यो. धन्यवाद. ठ्याक्कै अलि रिस उठ्ने प्रश्न गर्नु न. अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि. प्राइम टेलिभिजन रहेछ त्यही भएर अलि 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 रिस उठ्ने गरी गर्नु रिस उठ्ने गरी सोध्नु है. अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम कार्यक्रम प्रस्तुत सरले भन्नुभयो फेरि भेटौँला भन्नुभयो. ठ्याक्कै म्यासेज चाहिँ के होला? सहरी विकास मन्त्रालयमा यहाँले अहिले गरेको कार्य प्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ. सचिवज्यूको अपेक्षा हो फेरि के सहकार्य हुनसक्छ भन्ने खालको उस्तो राम्रो गर्नुभयो कि फेरि भेटौँला भने त्यसमा सचिवज्यू त्यसरी भाव भावुक नभए किन त्यसरी एउटा भावुकको मेसेज होइन होइन फेरि भेटौँला भने चाहिँ अब यो कर्मचारीहरू अलिअलि हेबिटेट भयो क्या यसमा तपाईँहरूलाई हजुर मात्रै हेबिटेट नभएको कस्तो भयो भने अब हामीलाई चाहिँ हामी चाहिँ विदाई भन्ने विदाई भने पहिला पछि कहिले नभेट्ने भयो नि हेर्नुहोस् न होइन र म अमेरिका जाने उतै बस्ने भने त्यो विदाई हो भोलि पर्सि आउने भने त फेरि भेट्ने भइहाल्यो. त्यसरी यो ल्याङ्ग्वेज चाहिँ बेला बेला सजिलो बनायो भने अनि भाषा पनि एकदम इन्ड्रेज हुन्छ भन्ने चाहिँ जहाँ पनि छ हेर्नुहोस् इङ्ग्लिस एकछिनै म एन्सर दिन्छु एकैछिन है प्लिज. इङ्ग्लिसमा पनि कति अप्ठ्यारा अप्ठ्यारा वर्डहरू थियो हेर्नुहोस् न उनीहरूले खारेज गर्दै गयो दाउ भन्ने वर्ड थियो त भन्ने थिएन नि त अहिले छैन नि जस्ट यु होइन र सी. अब यस्तो यस्तो कुराहरू चाहिँ बिस्तारै सुधार हुने विषय हो. यो बिस्तारै सुधार हुँदाखेरि कहिलेकाहीँ यो सुधार हुने क्रममा ट्रान्जेक्सनमा यस्तो क्वेसन्सहरू आउँछ हामीले यसको आन्सर दिनु पर्दैन होइन. तर कस्तो फेरि भेटौँला भने चाहिँ हामीले मन्त्रीज्यूहरूलाई सचिवज्यूहरूलाई मलाई म पनि तिन चारचोटि सहसचिव भइसकेँ फेरि भेटौँला इज कमन. अहिले अहिले हाम्रो हाम्रो उसमा दुनियाँमा कमन छ त्यो भने कि भोलि पर्सि तपाईँ सहरी विकास मन्त्री नभएर भएर आउँदै नआउनु भनेर पठाउनु मिल्छ त तपाईँहरू सक्नुहुन्छ कसरी सक्दैन नि.
सिर्फ त भोलि फेरि आउनु भने फेरि भेटौँला म भोलि सचिव भएर भौतिकमा गएँ भने मन्त्रीज्यूमा भौतिक भएर फेरि भेटौँला हेर्नुहोस् न देयर आर पोसिबिलिटिज त्यो पोसिबिलिटिजहरूलाई ओपन गरौँ भनेर त्यो ओपन छ संसारमा आफै ओपन त छँदैछ हामीले ल्याङ्ग्वेजले मात्रै किन बिगायो भने त्यसलाई बिगार्ने भनेर नबिगार्नु टिकाजी गृह सचिव हुने चान्स चान्सेसहरू छ अब भोलि के थाहा अब म मान्य मन्त्री प्रधानमन्त्री म मुख्य सचिव हुन्छु नि सहरी विकास मन्त्रालयले बिदाई भनेको थियो मन्त्रीज्यू म त मुख्य सचिव हुन आउँदिनँ भन्नु नि भयो मन्त्रीले पनि तपाईँसँग अस्ति नै बिदाई भएको कहाँ आउनु भन्नु नि भयो त्यसले टेक इट्स एकदम इजी है इजी रूपमा लिनु है बाटो राखिराख्ने भयो यो बाटो तपाईँहरूले पनि राख्नु हामी पनि राख्छौँ है यसमा अन्यता त भन्नु यो सिम्पल कुरा हो यसमा यो वर्डमा वर्डलाई फेरि ल्याङ्ग्वेज हेर्नुहोस् ल्याङ्ग्वेज जसले जति सजिलो बनाउँछ त्यसको ल्याङ्ग्वेज रिच र बढी प्रभावकारी हुन्छ र हामीले पनि हाम्रो ल्याङ्ग्वेजलाई सजिलो बनाऊ धन्यवाद मैले यति मात्रै अब हजुर प्रवक्ता हजुरको प्रवक्ता म हिसाबले मैले अब किन चाँडै नल्याएर भन्नु पायो भने म भन्ने बित्तिकै अलिक भावनात्मक हिसाबले पनि अलि त्यो त्यसलाई सहज बनाउनको लागि पनि फेरि भेटौँला भन्न खोजेको बाँकी कुरा त सहजै भनिहाल्नु भयो खासै जिज्ञासाको जवाफ दिनुपर्ने विषय नै आएन सकै छ थाहा भएन हजुर हेर्दै हेर्दैन नि त जनतालाई चस्मा किनिदिउँ अब त्यही त चस्मा किनिदिनु पर्यो यसो छ म एकचोटि आन्सर दिइहाल्छु बिर्सिन्छु फेरि मलाई म अलिक एकैचोटि कसैले मलाई त्यो लामो धेरैवटा क्वेसन याद गर्ने मानिस छैन अलिअलि त्यो हुन्छ नि कस्तो अप्ठ्यारो कसेको छु यस्तो छ अब पोलिसीमा आएको इम्प्याक्ट देख्न चाहिँ सर्टेन टाइम लाग्छ त्यो अलिकति बुझ्नुपर्छ मैले त्यसरी मैले मन्त्रीजीको कन्ट्रिब्युसन पहिलो पोइन्ट होइन दिनुहुन्छ नि सचिवले मलाई बोल्नै मन छैन क्या त्यो भएर पोलिसीको चेन्जेस चाहिँ हो खासमा चाहिँ अब यो लामो समयदेखि पार्टीले राजीनामा दिनु भनेर यहाँलाई फिर्ता बोलाइसकेको छु होइन फिर्ता बोलाउँदै गर्दाखेरि कतिपयले हस्ताक्षर अभियान के चल्यो यहाँहरूको बिचमा होइन नफर्किने जात जस्तो कुरा पनि आयो तर आज के सायद आयो त्यस्तो जो तपाईँहरूले आज राजीनामा दिनुपर्ने अथवा पत्रकार सम्मेलन गर्नुपर्ने कार्यक्रम आयोजना गर्नुभयो कतिपय मन्त्रीले अब यो पत्रकार सम्मेलनै गर्दैनौँ यो हल्ला खल्ला गर्नु जरुरी छैन भनेर एक दुईजना मन्त्रीले भनेको कुरा पनि आइरहेको छ होइन आज चाहिँ कसरी त्यो अवसर दिनु तपाईँहरू आज राजीनामा दिन तयार हुनुहुन्छ कहाँनिर कसरी थ्याङ्क यू केशव होइन एकदम सम्हाल लिने प्रश्न गर्नुभयो तपाईँले म चाहिँ वास्तवमा तपाईँलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरे हौँ अन्यथा नठान्नु किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न त्यस्तो स्वभाव हो मेरो त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो अनि साथीभाइहरूले अलि छ महिना पाँच महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेको थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ त्यो चाहिँ चैततिरै हो किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे ए अनि असोज कहिले हो रे अलिक असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो अरे असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो केही छैन त्यसमा तर हामीले प्रिभियसली अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेको थियौँ त्यसपछि स्थानीय चुनाव घोषणा भयो चुनावमा जाने भयो अनि आएर बजेटको काममा लायौँ अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा
अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँलाई उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसहोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको, अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन, हामी त यहीँ किताब छाप्ने के गर्ने, यसलाई एमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले, यहीँ मन्त्रालयमा शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढाएको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेर चाहिँ यस्तो यस्तो भयो, पार्टीको दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेको थियौँ पहिले जानकारी दिनु मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोध दायहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ भोलिपल्ट गएर, पार्टीले फिर्ता लिउने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो, किनभने पार्टीले फिर्ता बोलायो अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी जानु हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो, अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँहरू निमित सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ त्यो कुरा भन्न स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। यी बिचमा अनेक कुरा अड्कलबाजीहरू भए, अनि आज राष्ट्रिय सभामा जवाब दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। थ्याङ्क यू। अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको, पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने, तर पास गर्ने कुरा त सांसद भएपछि नि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको, भरेभोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन किनभने दिन इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको, यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। थ्याङ्क यू सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूको यो ऊर्जा आगामी दिनमा पनि कायमै रहोस् भन्ने शुभेच्छाका साथ, सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।